आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ सुनौलो डट कममा। म राजेश एकान्त राई उपस्थित भइसकेको छु। आज भने तपाईँहरू सामु विशेष गरी आजभन्दा 30 वर्ष अगाडि जापानबाट कोसेली स्वरूप 20 वटा रेम्बो ट्राउट माछा भित्राइएको थियो। यही माछाबाट अहिले नेपालको विभिन्न ठाउँमा माछा पालन गर्दै आएका छन्। अहिले नेपालमा विभिन्न कृषि खेती, कुखुरा पालन, बङ्गुर पालन, गाई पालनहरूमध्येको एक रेम्बो ट्राउट माछा पालन पनि कृषकहरूको एक सफलमय माछा पालन हो। यही माछा पालनको बारेमा केही महत्त्वपूर्ण जानकारी गराउनेछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म भिडियो हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। यो माछा अहिले नेपालमा धेरैले खाने भएकाले रेम्बो ट्राउट माछाको नामै प्रचलित भएका छन्। नेपालमा धेरै जातका माछा भए तापनि अहिले भने रेन्बो ट्राउट माछा नेपालको बजारमा धेरै माग बढेका कारण अहिले रेन्बो ट्राउट माछा पालन नेपालमा धेरै वृद्धि हुँदै आएका छन्। अहिले रेन्बो ट्राउट माछा 1200 देखि 1300 प्रति केजी बिक्री भइरहेको छ। यो माछा 18.8% प्रोटिन भएको र 5.3% चिल्लो भएको, यो माछामा सानो काँडा पनि नभएको कारण बुढो र बालबालिकाले समेत खान सक्ने र गर्भवती महिलाले पनि खान उपयुक्त भएका कारण महँगो भए तापनि निकै मानिसहरूले खोजी खाने गरेका छन्। यो रेम्बो ट्राउट माछाको स्वाद अरू माछाभन्दा बेग्लै स्वादिलो हुने गर्दछ। मुटु रोग जस्ता रोगहरूसँग पनि लड्ने क्षमता भएका कारणले अहिले यो माछा बजारमा पनि धेरै बिक्री भइरहेको छ। नेपालको पहाडी र हिमाली भेगमा पाल्न उपयुक्त भएका कारण नेपालको विभिन्न जिल्लाहरूमा चिसो पानीमा रेन्बो ट्राउट माछा पालन गर्दै आएका छ भने सोचेको भन्दा दोब्बर पैसा कमाउन कृषकहरू सफल बनेका छन्। यो माछा 10 देखि 20 तापक्रम भएको ठाउँमा मात्र पाल्न उपयुक्त हुने गर्दछ। जस्तै काठमाडौँको ललितपुर जिल्लाको गदवरी, कुलेखानी, कास्कीका भुर्जुङ खोला, नुवाकोटका उल्दुन खोला, त्रिशुली नदी आसपास यी माछा पालन गरेका छन् भने पूर्वी पहाडी खोटाङमा समेत यी माछा पालन गर्दै आएका छन्। यो माछा पालन चिसो बगिरहेको पानीमा पाल्न सकिन्छ भने यो माछा पालन गर्नको लागि लाइनबद्ध रूपमा पोखरी वा ट्याङ्की बनाई यो माछा पालन गर्न सकिनेछ। सुन्नुहोस् विशेषज्ञ साधुराम बस्नेतको केही महत्त्वपूर्ण भनाइहरू। र पहाडी नदीनालाहरूले त पूर्ण छ। अब यसमा चाहिँ जुन श्रीपाँचको सरकारको फार्महरूमा जुन स्ट्रक्चर बनाएर यो ट्राउट माछा पालन गरिएको छ चिसो पानीमा, तर अब हामी यो टेक्नोलोजी कृषक समक्ष जानको लागि यही वातावरण बाहिर चाहिन्छ भन्ने छैन। जस्तै कृषकहरूको डाँडामा पानी ल्याउन सक्ने ठाउँमा कुलेसा बनाएर पनि गाउँमा पाउने ढुङ्गा बालुवा एउटा सिमेन्ट चाहिँ बाहिरबाट किनेर सानो कुले बनाएर पाल्दाखेरि पनि यो ट्राउट माछाको पालन गर्न सकिन्छ। त्यो तरिका चाहिँ कृषक समक्ष कृषकहरूले पनि गर्न सक्छन्। र बाटोघाटो नजिक परेको ठाउँ, बजारको व्यवस्था हुने ठाउँमा, दाना पनि सरल किसिमले पाउने ठाउँमा चाहिँ अब जस्तो खोला चिसो पानी पाउने खोला पानीको मुहानबाट नियमित रूपमा पानी लगाउनु पर्नेछ। यदि एउटै पानी जमट गरेर राखिएमा माछा मरेर नष्ट हुने गर्दछ। यो माछालाई चिसो र बगिरहेको पानीमा पालन गर्न उपयुक्त हुने भएकाले नियमित पानी ट्याङ्कीमा लगाइरहनु पर्नेछ। यो माछा मांसाहारी माछा हो, जसलाई 30 देखि 40% प्रोटिन भएको दाना खुवाइने गर्दछ। मत्स्य अनुसन्धान त्रिशुली र ललितपुर जिल्लाको गदौरीले चैत्र वैशाख महिनामा पाल्नको लागि 2 देखि 3 ग्रामका मसिना भुरा माछा 1000 भुराको 2000 बिक्री वितरण गर्दै आएको छ भने 90 देखि 100 ग्रामको भुरा माछालाई प्रति किलो 200 बिक्री वितरण गर्दै आएका छन्। तपाईँहरू पनि कोही माछा पालन गर्नको लागि सोच्दै हुनुहुन्छ भने पहाडी भेगको बगिरहेको पानीलाई सदुपयोग गरी रेम्बो ट्राउट माछा पालन गर्न सक्नुहुनेछ।
हजुरहरूलाई मेरो भनाइ कस्तो लाग्यो? सुनुलो .com मा सधैँ यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने गर्दछु। तपाईँहरूले यदि सुनुलो .com पहिलोपटक सुन्नुहुँदैछ भने सुनुलो .com लाई सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला अनि सब्सक्राइबको छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सुनुलो .com मा नयाँ नयाँ भिडियो सधैँ आउने गर्दछ। हेर्नु हेर्नु नभुल्नुहोला भन्दै म राजेश एकान्त राई बिदा हुन चाहन्छु। धन्यवाद।